तपाईलाई फेरि स्वागत छ। हामी केही समयपछि फेरि उपस्थित भएका छौँ। मर्निङ मिक्स अन्तर्गतको टी टक सेगमेन्टमा हामी अब प्रवेश गर्दैछौँ। आजको टी टकको श्रृङ्खलामा हामीले एकजना साहित्यकारलाई निम्त्याएका छौँ। खास गरी रुरु गाउँपालिका 5 गुल्मी जन्मघर भई अहिले चाहिँ बाँकीमा बसेर आफ्नो पेसा सँगसँगै साहित्य क्षेत्रलाई पनि अगाडि बढाउनका लागि उहाँले काम गरिरहनु भएको छ। उहाँका केही कृतिहरू पनि छन्, उहाँले केही पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। उहाँको साहित्यप्रतिको लगाव र अहिले पछिल्लो समय साहित्यमा देखिएका विविध विषयहरूमाथि आजको बहस चाहिँ खास गरी केन्द्रित रहनेछ। आज मैले स्टुडियोमा निम्त्याएको छु साहित्यकार सुमित्रा न्यौपानेलाई। म स्वागत गर्छु सबैभन्दा पहिले उहाँलाई। स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। सबैभन्दा पहिले साहित्यलाई कसरी व्याख्या गर्दा चाहिँ न्यायोचित हुन्छ? अब साहित्य भनेको समाजलाई परिवर्तन गर्ने एउटा सशक्त माध्यम हो। विभिन्न साहित्यका विभिन्न विधाहरूको माध्यमबाट साहित्यलाई विभिन्न व्यक्तिहरूले आफ्नो तरिकाले उजागर गर्ने गरेका छन्। पछिल्लोचोटि साहित्यलाई एउटा समाज परिवर्तनको ऐना, एउटा समाज परिवर्तनको माध्यमको रूपमा हेरिएको छ। साहित्य चाहिँ समाज परिवर्तनको माध्यम हो भन्दाखेरि चाहिँ त्यसको व्याख्या चाहिँ उचित हुन्छ भन्नु। हजुर। तपाईँ पेसाले शिक्षिका भनौँ, शिक्षक भनौँ होइन, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। साहित्यसँग यो शिक्षण पेसा अथवा शिक्षकहरूको सम्बन्ध हुन्छ अलि बढी? अब म यसरी भन्न मन पराउँछु, जस्तो शिक्षक आफैमा अध्ययनशील हुन्छ। शिक्षकले पढ्नु नै पर्छ। दैनिक रूपमा आफूलाई यो शिक्षण पेसामा आबद्ध गराउनका लागि नयाँ नयाँ पुस्तकहरू, विभिन्न सिद्धान्तहरूको खोज अध्ययन गर्न जरुरी नै हुन्छ। त्यो अध्ययन गर्ने क्रममा कतिपय सैद्धान्तिक कुराहरू अध्ययन गरिन्छ, कतिपय साहित्य कुराहरू अध्ययन गरिन्छ। ती आफूसँग अध्ययनको क्रममा आइपरेका विभिन्न पुस्तकहरूलाई अध्ययन गर्ने क्रममा आफै लेखनशील बन्छ, मान्छे अध्ययनशील बन्छ, जिज्ञासु बन्छ र ती सम्पूर्ण कुराहरूलाई मिसाएर एउटा कुनै पनि लेख लेख्ने एउटा शिक्षक नै हो मलाई लाग्छ। त्यसैले कतिपय साहित्यकारहरू, कतिपय लेखकहरू, कतिपय कविहरूले चाहिँ के पनि भन्नुहुन्छ भने यो एउटा अभावबाट सिर्जित भावना चाहिँ ले एउटा रचना अथवा एउटा कुनै पनि साहित्यको विधाको रूप चाहिँ धारण गर्छ भनेर भन्छन्। तपाईँले अध्ययनको कुरालाई जोड दिनुभयो। अब यस्तो सबैका हेर्ने दृष्टिकोण फरक हुन्छन्, विचार आफ्ना आफ्ना होइन। मान्छेको हजार मान्छेका हजारवटा विचारहरू आउँछन्। त्यसैले अब कसैको नजरमा त्यो एक फरक खालको विचार आउला। तर मेरो नजरमा चाहिँ के लाग्छ भने अध्ययन गर्ने मान्छेले लेख्न सक्छ। जति अध्ययनशील बन्यो त्यति नै लिखित रूपमा अगाडि आउने हुन्। तपाईँले 53 सालमा एउटा कविता लेखेँ भनेर भन्नुभएको थियो। 54मा पनि अर्को एउटा कथा लेख्नुभयो। त्यो बेला अध्ययनकै प्रभाव थियो या कस्तो खालको प्रेरणाले गर्दा चाहिँ तपाईँले त्यो लेखनीमा हात हाल्नुभयो? त्यो अध्ययनकै प्रभाव हो जस्तो मलाई लाग्छ। जस्तो विद्यालयमा पढ्ने क्रममा विभिन्न कार्यक्रमहरूमा भाग लिइन्थ्यो। ती कार्यक्रमका महत्त्वपूर्ण हिस्साहरूमा कविता नै पढ्थे। जुनसुकै विषयवस्तु पढे पनि कविता नभई नहुने हुन्थ्यो। त्यसैले त्यो कार्यक्रममा भाग लिने क्रममै मैले कविता लेखेको हुनाले त्यो विद्यालय क्षेत्रसँगकै प्रभाव, अध्ययनकै प्रभाव हो जस्तो लाग्छ मलाई। त्यो पुरस्कारको कुरामा चाहिँ तपाईँले छापिसकेपछि, तपाईँको कृति छापिसकेपछि अथवा तपाईँको रचना छापिसकेपछि पुरस्कार प्राप्त गर्नुभयो या स्कुलले त्यो जीवनमै लेखनीकै कारणले गर्दा विद्यालय स्तरमा पुरस्कार प्राप्त गर्नुभयो? विद्यालय स्तरमा मैले धेरै पुरस्कारहरू पाएँ। कविता प्रतियोगिता हुँदा अनि गएर अन्ताक्षरी प्रतियोगिता हुन्थ्यो। अन्ताक्षरी कविताकै माध्यमबाट खेल्नु पर्थ्यो। अब अन्तिम अवस्थामा अरू राइटरले लेखेका कविताहरू सकियो भने आफूले पनि सिर्जना गर्नुपर्ने हुन्थ्यो। त्यसको माध्यमबाट पनि विद्यालय स्तरका पुरस्कारहरू प्राप्त गरिए। अनि +2मा गएर मैले पाएको पुरस्कार भनेको अध्ययनको कारणले जुन आफूले नम्बर धेरै ल्याएकै कारणले विष्णुलक्ष्मी पुरस्कार प्राप्त गरेको थिएँ मैले शारदामावि मदन पोखरामा। सायद मलाई लाग्छ विद्यालय जीवन पछाडिको एउटा महत्त्वपूर्ण पुरस्कार मेरो त्यही नै हो, कृतिभन्दा अगाडिको। तपाईँको 37 सालको विषयमा कुराकानी गरौँ न अलिकति। यो पहिलो रचना कथा भन्नुभयो, कथा। हजुर हजुर। यसलाई अलिकति व्याख्या गर्नु पर्यो, थोरै सम्झिनु पर्यो व्याख्या भन्दा। हजुर हजुर। मेरो पुस्तक आँखा र आँखाहरूमा समेटिएको छ। थोरै पहिला मैले जुन किसिमले लेखेँ त्यसलाई मैले पछि एडिटिङ गरेँ। समय परिस्थितिले एकचोटि बनाएको कथानक परिस्थिति अनुसार परिवर्तन गर्नुपर्ने रहेछ। मैले यसको मूलधार चेन्ज नगरेर बाँकी कथानकहरूमा थोरै हेरफेर चाहिँ गरेको छु पुस्तकमा। 37 साल भनेको एउटा महिला पात्रलाई
प्रमुख पात्र बनाएर र पुरुषको सङ्गतका कारण पारिवारिक विघटनमा भएको एउटा कथा हो। पारिवारिक विघटनमा परेका महिलाहरूले आफ्नो जीवन सङ्घर्ष कसरी अगाडि बढाउँछन्, एउटा परिवारसँग सम्बन्ध स्थापित गर्दै हिँड्ने पुरुष एउटा वैदेशिक मोह र पैसाको लोभमा परेर कसरी पारिवारिक विघटन बनाउँछ, यी यावत कुराहरूलाई समेटेर मैले यो सतीसा लेखेको छु। मलाई अब यहाँनिर कस्तो लाग्छ भने पुरुषसँग सङ्गत गर्ने महिलाले पुरुषले दिएको धोका, पुरुषले दिएको सम्मान, पुरुषले दिएको अपमान सबै स्वीकार्नुपर्ने बाध्यता छ नेपाली समाजमा। त्यसैले यो कथा विशेष गरेर वैदेशिक मोह, मैले अमेरिकाको डिबीलाई लिएर यसको विषयवस्तु राखेको छु। एउटा डिबी परेको पुरुष अमेरिका गएपछि र उसले अमेरिका जानका लागि गरेको प्रयास, आफ्नो श्रीमतीसँगको डाइभोर्स, त्यसै गरेर अर्को महिलासँगको उसको कानुनी विवाह, त्यसपछि गएर त्यहाँ गएर पुरुषले भोग्नु परेको पीडा, फर्केर आइसकेपछिको पारिवारिक विघटन, त्यसलाई देखाउन खोजेको छु मैले। त्यसपछि पहिलो पुस्तक चाहिँ तपाईँको आँखा र आँखाहरू कथा सङ्ग्रह, हजुर, 2071 सालमा, जुन पुस्तक यहाँ टेबलमा पनि राख्नुभएको छ। हजुर, यो पुस्तकभित्रका कथाहरूले चाहिँ समाजको कुन बिम्बलाई प्रतिनिधित्व गर्छ? अब मुख्य कुरा त यसमा सामाजिक, आर्थिक, राजनैतिक, बाल मनोविज्ञान हरेक कुरालाई मैले समेट्ने कोसिस गरेको छु। अब एउटा कथाकारको आँखाले जति देख्यो समाजमा, जति भोग्यो समाजमा, होइन, जति मूल्याङ्कन गर्न सक्यो त्यही नै एउटा कथामा आउने हो। अब कति महसुस गरिएका कुराहरू कथाभित्र छन्, कतिपय चाहिँ आफूले देखेका कुराहरू छन्, कतिपय कुराहरू कथालाई बनावट गर्ने क्रममा काल्पनिकतामा पनि गएकै हुन सक्छन्। अब मलाई कस्तो लाग्छ भने म बसेको समाज जुन धरातलमा छ त्यही धरातल टेकेर नै मैले यो कथा सङ्ग्रह निकाल्ने प्रयास गरेको छु। मानवीय मूल्य मान्यताहरू जति समाजमा गिरावट भइरहेको छ त्यसलाई उजागर गर्ने कोसिस गरेको छु। त्यसै गरेर सामाजिक विकृति, विसङ्गति, नेपालको यो सामाजिक आर्थिक अवस्था, त्यसमा महिलाको स्थिति र एउटा समाज परिवर्तन कसरी गर्न सकिन्छ, कसरी गर्दा राम्रो हुन्छ र के भइरहेको छ, यी मुख्यतः यिनै विषयवस्तुलाई समेटेर मैले कथा लेखेको छु। यो एउटा चाहिँ नारी हस्ताक्षर संयुक्त गजल सङ्ग्रहमा तपाईँका केही गजलहरू समावेश भए, त्यो पनि 71 सालमा। योमा समावेश एउटा गजल सुनेपछि नेपाली साहित्यमा महिलाहरूको उपस्थितिको विषयमा हामी चर्चा गरौँला। तर सबैभन्दा पहिले अहिले सुरुमा चाहिँ यही गजल सङ्ग्रहमा सङ्ग्रहित एउटा गजल चाहिँ स्मरण छ भने हजुरले सुनाउनुहोस्। हजुर, जुन जति बेला मैले पुस्तक निकालेको थिएन त्यति बेला यो संयुक्त गजल सङ्ग्रहमा आफ्ना गजलहरू प्रकाशित गर्ने मौका पाएको थिएँ। त्यसभित्रको एउटा गजल मैले सम्झने प्रयास गर्छु। हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ, शान्ति अनि सम्झौताको युद्ध हुनुपर्छ, शान्ति अनि सम्झौताको युद्ध हुनुपर्छ। गरिब पीडित, शोषित अनि अशक्तको आवाज, गरिब पीडित, शोषित अनि अशक्तको आवाज, अन्याय र अत्याचारको विरुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। ज्ञानशील अहिंसामा विश्वास गर्नेहरू, ज्ञानशील अहिंसामा विश्वास गर्नेहरू जन्मदैमा जनकसिता बुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। स्वामित्व र अस्तित्वमा किनबेच हुन सक्छ, स्वामित्व र अस्तित्वमा किनबेच हुन सक्छ, बुझ्नुपर्छ शत्रु सामु क्रुद्ध हुनुपर्छ। नेपालीलाई गर्ने माया विशुद्ध हुनुपर्छ, नेपालीलाई गर्ने माया विशुद्ध हुनुपर्छ, शान्त अनि शिक्षित र समृद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। मिठो। अब चाहिँ नारी हस्ताक्षर संयुक्त गजल सङ्ग्रहपछि नारीहरूको यो साहित्यमा उपस्थिति चाहिँ कस्तो देखिन्छ नेपालमा खास? अब पछिल्लो अवस्थालाई विश्लेषण गर्नुपर्दा नारीहरू सशक्त भएर अगाडि बढेको अवस्था छ। अब म आफै पनि एउटा प्रतियोगितामा सहभागी भएँ, आधुनिक कथा प्रतियोगिता, राष्ट्रव्यापी रूपमा कथा प्रतियोगिता भयो। देशभरिका 900 बढी कथाकारहरूको उपस्थितिमा प्रथम हुने कथा पनि महिला नै हुनुभयो, तेस्रो हुने कथा पनि म आफै परेँ, होइन। त्यसले पनि एउटा साहित्यको कथा क्षेत्रमा बलियो उपस्थिति देखाउँछ। अहिले भर्खरै पनि प्रज्ञा प्रतिष्ठानले कविता महोत्सव गर्यो। महोत्सवमा प्रतिस्पर्धीहरूमध्ये पनि प्रथम, दोस्रो, तेस्रो, चौथो जुन 4वटा यो क्षेत्रमा 3वटा सशक्त कविहरू नै पर्नुभएको छ। यसले पनि महिलाहरू साहित्यमा अगाडि बढेको छ भन्ने देखाउँछ।
हजुर साहित्यमा विभिन्न विधाहरूमा अहिले जुन सामग्रीहरू हामी प्रस्तुत गरिराखेका छौँ, जुन विषयवस्तुलाई जसरी उठान गरिराखेका छौँ, त्यसले कुन चाहिँ बाटो समातिराखेको जस्तो तपाईँलाई लाग्छ? जस्तो समाजले खोजिरहेका चिजहरू हामीले प्रस्तुत गरिराखेका छौँ या हाम्रा चिजहरूमा समाजलाई डोर्याउने प्रयास गरिराखेका छौँ? अब त्यो दोहोरो नै छ। अब कतिपय कुराहरू समाजमा देखिरहेका कुराहरूलाई यो परिवर्तन गर्नुपर्छ भन्ने किसिमले पनि साहित्यहरू लेखिएका छन्। यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई परिवर्तन गर्नुपर्छ, यो एङ्गलमा समाज अगाडि बढ्दा, यो एङ्गलमा राजनीति अगाडि बढ्दाखेरि, दर्शनलाई थोरै यसरी मोटिभेट गर्दाखेरि समाज परिवर्तन हुन्छ भन्नेहरूले पनि साहित्य लेखिरहनु भएको छ भने अर्कोतिर कस्तो छ भने यो समाजमा यसरी जाँदाखेरि समाज अगाडि बढ्छ भएको त छँदैछ। अब यो एङ्गलले समाज अगाडि बढ्यो भने, यो कार्यदिशा लिएर समाज अगाडि बढ्यो भने भोलि परिवर्तन हुन सक्छ भनेर बाटो देखाउने गरी पनि साहित्यहरू लेखिएका छन्। त्यसैले परिवर्तन गर्ने नाममा अथवा सुधार्ने नाममा दुवै खाले साहित्यहरू लेखिरहेका छन्। विकृतिहरू चाहिँ कसरी हेर्न सकिन्छ? साहित्यमा पनि विकृतिहरू आए, छाडापनहरू भित्रिए कतै कतै कुनै कुनै विधामा भन्ने खालका टिप्पणीहरू पनि आएका थिए केही बेला बजारमा। त्यसलाई चाहिँ कसरी हेर्नुहोस् त? अब यस्तो छ, विकृति नहुने भन्ने कुनै पनि स्थान छैन। जहाँ मान्छे हुन्छ त्यहाँ विकृति हुन्छ। मान्छेहरूले नै जन्माउने हो विकृति। जहाँ विविध मानिसहरूको जमघट हुन्छ त्यहाँ सबै मान्छे 100% हुँदैन राम्रो। अब कोही राम्रा बिचमा पनि नराम्राहरू हुन्छन्। त्यसैभित्र साहित्यमा पनि देखिएको छ। कतिपय अवस्थामा के भनिएको छ भने अन्यत्र अरू व्यक्तिहरूबाट पुस्तकहरू लेखाइएर नामहरू उसको राखियो भन्ने कुराहरू पनि सुनिन्छन्। साहित्यमा पुरस्कारको रूपमा पनि आफन्तवाद होइन, नातावाद, कृपावाद छ भनेर पनि भनिएको छ। त्यसै गरेर राम्रा व्यक्तिहरूको सेलेक्सन हुनुपर्नेमा विभिन्न प्रतियोगितामा पनि राम्रा व्यक्तिहरूलाई पछाडि पारियो भनिएको छ। त्यो एक किसिमले जायज पनि हुनसक्छ, एक किसिमको कुण्ठा पनि हुनसक्छ। त्यसैले यसलाई ठ्याक्कै खास मानवीय स्वभाव र त्यो प्रवृत्ति चाहिँ खास कुण्ठाको कारणले गर्दा उत्पन्न हुने ती अभिव्यक्तिहरू पनि हुन्छन् नि त्यस्तो। त्यो कुण्ठा पनि हुन्छ। एकातिर मैले पुरस्कार नपाउनुको पछाडि मलाई ओझेल पारियो अथवा म प्रति अन्याय गरियो भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने कतिपय अवस्थामा वास्तविकतामा पनि भएको हुन्छ। त्यो व्यक्तिवादी प्रवृत्ति हावी भएर त्यसलाई साहित्यसँग ठ्याक्कै जोड्दा हुँदैन जस्तो लाग्छ मलाई। त्यो व्यक्तिवादी प्रवृत्ति जहाँ हावी हुन्छ त्यहाँ विकृति विसङ्गतिहरू आउँछन्। साहित्य पनि त्यसबाट अछुतो नहोला, जोडियो नि त। खास गरी त्यो कुनै न कुनै रूपमा त त्यहाँ जोडि नै हाल्यो। जस्तो कुनै कार्यक्रममा सहभागी हुनु पर्यो भने चाहिँ आयोजकको पहुँचमा भएको हुनुपर्ने अथवा सम्पर्क स्थापित भएको मान्छे हुनुपर्ने अथवा पुरस्कार ग्रहण गर्नुपर्ने अथवा पुरस्कार पाउनुपर्ने खालको रचना तपाईँले यदि प्रकाशित गर्नुभएको छ भने त्यो मूल्याङ्कनकर्ताको चाहिँ दृष्टिमा पर्नुपर्ने, नजरमा पर्नुपर्ने खालको विद्यमान अवस्था हो भन्ने कुरामा त स्वीकार गर्नुहुन्छ? अब यस्तो छ सर, म 100% त स्वीकार गर्दिनँ। सबै साहित्यिक संस्थाहरू यति धेरै बिग्रिसकेका छैनन्। अब 2-4वटा संस्था अथवा 2-4वटा व्यक्तिका कारण सिङ्गो साहित्यलाई आरोप लगाउन मिल्दैन जस्तो लाग्छ मलाई। त्यसमा सहमत छैन तपाईँ? म पूर्ण सहमत छैन। खास पुरस्कार र सम्मानकै कुरामा अलिक बढी टिका टिप्पणी भइरहेको हुन्छ। घोषणा भयो र नाम सार्वजनिक भयो भने अनेक थरी टिका टिप्पणी सामाजिक सञ्जालमा हामीले देखिराखेकै छौँ। यो सामाजिक सञ्जालले साहित्यलाई कस्तो प्रभाव पारिराखेको जस्तो लागिरहेको छ तपाईँलाई? अब सामाजिक सञ्जालले साहित्यलाई बढावा दिएकै छ, यसलाई स्वीकार्नु नै पर्छ। सामाजिक सञ्जाल हुँदैनथ्यो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका साहित्यकारहरूसँग साक्षात्कार गर्ने, उहाँहरूका लेखहरू होइन, उहाँहरूका रचनाहरूलाई पढ्ने, मूल्याङ्कन गर्ने, उहाँहरूको बारेमा विश्लेषण गर्ने हामीले अवसर पाउँदैनथ्यौँ। त्यसैले सामाजिक सञ्जालले जुन किसिमको साहित्यको अध्ययन गर्ने मौका दिएको छ त्यो आफैमा सराहनीय छ। अब विकृति विसङ्गति मैले अघि नै पनि भनिसकेँ, जहाँ मान्छे हुन्छ त्यहाँ विकृति विसङ्गति हुन्छ। यो राम्रा पक्षलाई अवलम्बन गर्दै र नराम्रा पक्षलाई इग्नोर गर्दै अगाडि बढ्यौँ भने सामाजिक सञ्जाललाई मैले पोजिटिभ नजरले नै हेर्छु। अब कोहलपुरमा हुनुहुन्छ तपाईँ, खास गरी कोहलपुर बसेर यहाँ शिक्षण पेसा पनि गरिरहनु भएको छ। साहित्यतर्फको पनि तपाईँका गतिविधिहरू अगाडि बढी नै रहेका छन्। यो बिचमा एउटा गृहिणी जीवन पनि तपाईँसँग छ। परिवारको व्यवस्थापन, यो साहित्य लेखनी र साहित्य क्षेत्रको विकासका लागि तपाईँहरूले थालिरहनु भएको संस्थागत प्रयासका कुराहरू पनि होलान्। कसरी व्यवस्थापन भइरहेको हुन्छ जीवन? अब कस्तो छ भने परिवार व्यक्तिभित्र जुनसुकै व्यक्तिसँग पनि परिवार हुन्छ। परिवार भएन भने मानिसको जीवन हुँदैन।
त्यसरी परिवारलाई अगाडि लैजानु हरेक व्यक्तिको आफ्नो कर्तव्य हुन्छ, त्यो मेरो व्यक्तिगत जिम्मेवारी हो। त्यसलाई मैले कुनै पनि संस्थासँग जोड्दा हुँदैन। अब मैले परिवार सँगसँग लैजाने शिक्षा र साहित्यको कुरा भयो, त्यो आफै अगाडि बढ्दो रहेछ। जस्तो म शिक्षासँग संलग्न छु, शिक्षासँग संलग्न भएको हुनाले विविध पुस्तकसँग म नजिक छु। त्यसै गरी साहित्यसँग पनि संलग्न छु म, एउटा साहित्यिक परिवार नै छ मेरो। त्यो साहित्यिक परिवारले गर्दा पनि मलाई साहित्यमा अगाडि लाग्ने प्रेरणा, समय, ऊर्जा यसै पनि प्राप्त भइरहेको हुन्छ। अर्कोतिर यो व्यक्तिगत कामलाई पुरै थाती राखेर साहित्यमा लाग्ने भन्ने हुँदैन। साहित्यमा त जति बेला लेख्न मन लाग्यो त्यति बेला लेख्नै हुन्छ। त्यो साहित्य लेख्ने कुनै निश्चित समय हुँदैन। ल मैले खाना पकाउने टाइम छोडेर लेख्छु, म विद्यालय जाने टाइम छोडेर लेख्छु भन्ने हुँदैन। जति बेला फुर्सद भयो त्यति बेला लेख्ने हो। फुर्सदले लेख्ने कि त्यो तपाईँमा आएको त्यो फिलिङ्स चाहिँ जुनसुकै बेला आउन सक्ने कुरा एउटा रह्यो। फुर्सद भएको बेलामा लेख्छु भनेर बस्दाखेरि लेखिन्छ होइन, यस्तो हुन्छ। त्यो मसँग जुन फिलिङ्स हुन्छ त्यो फिलिङ्स तुरुन्तै मर्दैन। मैले आज मलाई यस्तो लेख्नु छ भने म काम गर्दा पनि त्यो फिलिङ्स दिमागमा घुमाइरहेको हुन्छु। म यता खाना पकाइरहेको हुन्छु, मैले कुन प्लटमा कथा लेख्ने, कस्ता पात्रहरू छान्ने मेरो दिमागमा घुमिरहेका हुन्छन्। त्यसरी मैले सबै काम सक्छु। मेरो त्यो दिमागमा खेलिरहेको जुन एउटा लेखन, पुनर्लेखन सबै दिमागले गरिरहेको हुन्छ। त्यसलाई कपीमा त लिपिबद्ध गर्ने काम गर्ने हो, त्यसैले अप्ठ्यारो हुँदैन। निखारताको कुरा पनि आउँछ नि कतिपय कुराहरूमा। जस्तो तपाईँले नै पहिला चाहिँ कविता लेख्नुभयो 2052 सालमा विद्यालय पढ्दाखेरि। कविता चाहिँ अलिक बढी तपाईँको रुचिमा पर्यो सायद, अथवा त्यो बेलाको माहौल त्यही थियो होइन। त्यसपछि तपाईँ फेरि कथा लेख्न थाल्नुभयो 70 साल। त्यसपछि फेरि तपाईँ कथा सङ्ग्रहमै आउनुभयो र पछिल्लो पटक गजल पनि लेख्नुभयो। बिचमै लेखेँ, कथाभन्दा पहिला गजल लेखेँ, कविता पछाडि गजल लेखेँ। अनि यसको चाहिँ यो विधागत रूपमा विकास हुन्छ त्यसरी लेखनीलाई अगाडि बढाउँदाखेरि, अथवा स्पेसिफिक यही चिज चाहिँ म लेख्छु भनेर त्यसलाई चाहिँ आफ्नो स्पेसिफिक क्षेत्र बनाएर त्यही क्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ लेखनी राम्रो हुन्छ, या रुचिको विषय कहिले हाइकु लेख्दिउँ, कहिले मुक्तक लेख्दिउँ, कहिले कथा कविता? अब यस्तो हो सर, यसलाई मैले के भन्छु भने साहित्यमा लागेको मान्छेले यो धेरै थोरै जुनसुकै विधामा नि हात चलाउन सक्छ। त्यहाँ अब्बल नहोला, उसको दखल नहोला, त्यहाँ लेख्न चाहिँ सक्छ। म जुन माहौलमा हुर्केँ, गुल्मीको जुन एउटा गाउँमा हुर्केँ, त्यो गाउँ साहित्यमय गाउँ थिएन। तर मैले कसरी लेखेँ म आफूलाई पनि अचम्म लाग्छ। जुन म भित्र त्यो साहित्यप्रतिको माया थियो जस्तो लाग्छ अहिले पनि। म कविता त विद्यालयमा कविताको माहौल थियो, त्यसैले म कविताबाट प्रवेश गरेँ। जब म यो नेपालगञ्जको माहौलमा आएँ, मैले नेपालगञ्जको माहौलमा आइसकेपछि मलाई गजल लेख्न मैले पनि सक्छु भन्ने फिलिङ भयो मलाई। त्यसपछि मैले गजल लेखेँ। गजल लेख्दै जाँदाखेरि मलाई के लाग्यो भने कथाको एउटा प्लट त मसँग छँदै थियो। मैले यो 11 पढ्ने बेलामै मैले एउटा कथा लेखेको थिएँ। त्यो कथा भयो कि भएन, मेरो कथा कस्तो छ भनेर हेरिदिने पढिदिने कोही पनि थिएन मलाई। तर पनि कथाभित्रको मोह चाहिँ मसँग बसिरहेको थियो। मैले गजल लेखेँ। गजल लेखेपछि तेरो गजल ठिक छ भनिदिनेहरू भेटिनु भयो भनेपछि मेरो कथा पनि ठिक हुनसक्छ। मैले कथा लेखेँ भने मेरो कथा पनि अब हेरिदिने मान्छे छ। त्यस्तो भइसकेपछि मैले फेरि कथामा हात हालेँ। कथा लेखिसकेपछि सबैतिरबाट यसरी अगाडि बढ्नुभयो भने तपाईँको कथा क्षेत्र राम्रो हुन्छ भनेर विभिन्न व्यक्तित्वहरूले मलाई गरिदिनु भएको मूल्याङ्कनका आधारमा म कथामै टेकेर अगाडि हिँडेँ। त्यसरी मैले चटक्कै छोडेको होइन, मात्र के हो भने कथा पनि प्राथमिकता चाहिँ कथा पर्यो। हजुर, एकदम डेफिनेटली मेरो पछिल्लो पटक त म कथामै छु। ओके, अब समाजमा यो साहित्यले समाजका विभिन्न विषयवस्तुहरूको उठान गरिरहन्छ। मैले अघि पनि तपाईँको कृतिमा समाजको कुन बिम्ब चाहिँ हेर्न पाइन्छ भनेर मैले सोधेको थिएँ। नलेखिएको कुरा के छ? अब नलेखिएका कुराहरू त कति छन्। जहाँ हाम्रा दृष्टि पुगेका छन्, कतिपय ठाउँमा हाम्रा दृष्टि नपुगेका पनि छन्। अब हामीले कथा लेखेर पनि त्यो समाजलाई सम्झाउन सकिरहेका छैनौँ। यो नेपालको राजनीतिलाई जुन साहित्यकारहरूले एउटा एङ्गलमा डोराउनु पर्थ्यो त्यो डोराउन सकिरहेको अवस्था छैन। अब हामीले लेखेर मात्रै हुँदैन, परिवर्तनका लागि पनि हामीले मेहनत गर्नुपर्ने अवस्था छ। सामाजिक, आर्थिक, होइन, वैचारिक हरेक कुराहरूलाई साहित्यले परिवर्तन गर्नुपर्ने अवस्था छ। नलेखिएका कुराहरू धेरै छन्, त्यो लेख्नुपर्छ। हामीलाई थाहा पनि छ। तर अब हामीले बिस्तारै ती क्षेत्रहरूलाई हेर्दैछौँ, लेख्दैछौँ, लेखिरहेका पनि छौँ। यो कृति नै सबै कुरा होइन। कृति पछाडि पनि मैले धेरै कथाहरू लेखिसकेको छु। अब फेरि अर्को कृतिमा आउला। त्यसैले अब यो लेख्दैछौँ, लेख्ने क्रममा ती प्लटहरू खोज्दै हामीले परिवर्तनका लागि लेख्नै पर्छ। विधाहरू धेरै छन्।
अब कथा कसैलाई कथामा रुचि, कसैलाई निबन्ध, कसैलाई कथा कविता त्यो हुने नै भयो। अब यो पुरस्कारका धेरै तपाईँले मलाई अघि अफ इयरमा नव प्रतिभा सम्मान 2071 साल ओखलढुङ्गा, त्यसै गरी उत्कृष्ट शिक्षक सम्मान 2073 नेपाल रेड क्रस सोसाइटी बाँकी, हाम्रो मजेरी साहित्य सम्मान 2075 चितवन, नारी साहित्य सम्मान 2076 तक्षशिला कोहलपुर बाँकी, उत्कृष्ट युवा साहित्य सम्मान 2019 युवा सञ्जाल बाँकी भनेर चाहिँ मलाई यो विवरण सुनाउनु भएको थियो। यी विवरणहरूले तपाईँलाई पुरस्कार पाइरहँदा घोचेको छ कहिले? त्यस्तो लाग्दैन, मलाई लाग्दैन त्यस्तो। कस्तो हुन्छ भने मानिसलाई ऊर्जा दिने एउटा माध्यम भनेको यो पुरस्कार हुने रहेछ, मैले महसुस गरिरहेको छु होइन। मैले जुन किसिमले आफू अगाडि बढेको छु, हजुरले अघि नै भन्नुभयो म एउटा गृहिणी हुँ, म 2 छोरीको आमा हुँ, मेरो विद्यालय छ, त्यहाँ पनि मेरो जिम्मेवारी छ, तर पनि मैले लेख्न छोडेको छैन। मैले साहित्यलाई मैले आफूले दिने जुन एउटा बाटो मैले जुन समातेको छु त्यो बाटो मैले छोड्नु हुँदैन भनेर म सशक्त रूपमा अघि बढिरहेको छु। त्यसैले शिक्षाले दिएको सम्मान मलाई शिक्षा क्षेत्रमा अगाडि बढ्ने एउटा प्रेरणा हो, साहित्यले दिएको सम्मान म साहित्य क्षेत्रमा अगाडि बढ्ने एउटा प्रेरणा हो, यो कथाले दिएको सम्मान मलाई कथा क्षेत्रमा अगाडि बढ्ने प्रेरणा हो। मलाई कस्तो लाग्छ भने मलाई जति पनि मूल्याङ्कन गरेर यी पुरस्कार दिएका छन्, यी कुनै पनि संस्थासँग व्यक्तिगत रूपले म नजिक छैन। यो ओखलढुङ्गाले मलाई यो कीर्ति निकालिसकेपछि युवा सम्मान दियो, यो मेरो एउटा किताबको पहिचान हो भनेर मैले विश्लेषण गरेको छु। 2052 सालदेखि अहिलेसम्म आइरहँदा तपाईँले लेखाइका हिसाबले, अध्ययनका हिसाबले धेरै कुराहरू चाहिँ अध्ययन गरेर पनि आर्जन गर्नुभयो होला, आफूले लेखेर पनि केही चिज समाजका निम्ति दिन खोजिरहनु भयो होला, तर खास समाजले चाहिँ के खोजिरहेको छ भन्ने कुराको विश्लेषण हुन्छ तपाईँहरूको समूहमा, कथाकारहरूको समूहमा? हुन्छ एकदमै। जब देशमा राजनैतिक उथलपुथल हुन्छ, आर्थिक अवस्थामा गिरावट आउँछ, त्यति बेला साहित्यकारहरूको मन दुख्छ, घोच्छ। हामी एक आपसमा सल्लाह पनि गर्छौँ। कसैले कुनै कविता देशप्रेमको रूपमा लेख्नुभयो भने हामीले यो एङ्गलले बहुत राम्रो छ, यसले यो क्षेत्रमा प्रभाव पार्न सक्छ, तपाईँले लेखेको यो कथाको प्लट राम्रो छ, यसले यसमा सकारात्मक सन्देश दिन्छ भनेर हामी एक आपसमा अन्तर्संवाद गरिरहेका हुन्छौँ। तपाईँलाई कसको र कस्तो खालको लेखनीले मन छुन्छ, च्वास्छ? अब सबभन्दा ठुलो कुरा त हामी समाजमा बस्छौँ, हामी सामाजिक प्राणी हौँ। जब समाजमा भएका राम्रा पक्षहरूको उजागर गरेर सामाजिक विकृति विसङ्गतिलाई चिर्ने गरी जब यस्ता साहित्यिक रचनाहरू हुन्छन् त्यसले मलाई चाहिँ मन छुन्छ। स्पेसिफिक भनेर कसैलाई भन्नु पर्यो भने यो चिज मैले पढ्दाखेरि चाहिँ मेरो शरीरमा त्यो खालको भाव उत्पन्न भएको थियो भन्ने त्यस्ता कुनै छन्? त्यस्ता धेरै प्लटहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्, धेरै साहित्यकारहरू हुनुहुन्छ जसले लेखेका कृतिहरूले मन छोएको छ। अमर नेउपाने दाई हुनुहुन्छ, मैले उहाँका लगभग सबै कृतिहरू पढेको छु। मैले सेतो धरती जुन सामाजिक एउटा विधवाको अवस्थालाई, एकल महिलाको अवस्थालाई लिएर लेख्नु भएको छ, मैले त्यो 3 पटक त्यो कृति पढेँ। त्यति ठुलो किताब मैले 3 पटक पढ्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। त्यसै गरेर नयनराज दाईको किताबहरू मैले दोहोऱ्याएर पढेको छु, उलार। अनि यो यी किताबहरूले मलाई कस्तो दिन्छ, धेरै साहित्यकारहरू हुन्छ जो नाम लिँदा पनि अरू साहित्यकारहरूमाथि अन्याय होला जस्तो लाग्छ मलाई। मैले यहाँनिर खास जान्न खोजेको चाहिँ के भने, जस्तो 2052 सालमै तपाईँ त्यो देशप्रेम शीर्षकको कविता लेख्दै गर्दा त्योभन्दा अगाडि नै चाहिँ केही तपाईँले पढेर अथवा सुन्दाखेरि चाहिँ तपाईँमा अब म लेख्नुपर्छ भन्ने खालको त्यो भाव उत्पन्न भएर युट्रन भन्छ नि, लाइफको युट्रन चाहिँ भएको घटना? त्यस्तो छैन। मलाई कस्तो भयो भने मैले जति बेला कविता लेखेँ त्यो प्रतियोगिताको लागि लेखेँ। यो कुनै राइटरले लेखेको कविताबाट प्रभावित हुनुभन्दा पनि किताबमा प्रकाशित भएका जुन राइटरहरूले किताबभित्र लेख्नु भएको थियो ती किताबहरू पढेर यस्तो कविता लेख्यो भने राम्रो हुने रहेछ, यो किताबहरूमा छापिए उहाँका कविताहरू भनेपछि यो यस्तो कविता लेख्दाखेरि सबैले मन पराउने हुने रहेछ, यो कविता मेरो मूल्याङ्कनकर्ताले पनि मन पराउँछ, मेरो विद्यालयको टिमले पनि मन पराउँछ, यो लेखेँ भने म अब्बल हुन सक्छु भन्ने हिसाबले मैले कविता लेखेको थिएँ। त्यति बेला निर्जीव वस्तुहरूलाई पनि कल्पना गरेर तपाईँहरू त्यो प्रस्तुत गर्नुहुन्छ, त्यो एउटा बिम्ब बनाएर लेखनमा चाहिँ सजीव प्राणीहरू जो हामी छौँ, मानवकै कुरा गरौँ, हामी मानव जातिहरू जो छौँ, यसले चाहिँ साहित्यका खुराक बनिदिँदाखेरि चाहिँ होइन, जस्तो यही मान्छे हो, हामी चेतनशील प्राणी भनेर भनिराखेका छौँ, त्यही मान्छेमाथि व्यङ्ग्य गर्दै लेख्नु पर्दा चाहिँ कस्तो अनुभूति हुन्छ?
अब यस्तो हुन्छ, व्यक्तिको बारेमा सिधै लेख्दा कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ। एउटा निर्जीव पात्रलाई, अब त्यो पात्र नै हुन्छ निर्जीव पनि, निर्जीव पात्रलाई सजीव बनाएर लेखिदिँदाखेरि त्यहाँ त्यो पात्रसँग जोडिएका व्यक्तिहरूले मलाई नै भन्न खोजेको भन्ने भान एकदमै हुन्छ। त्यसैले एकातिर सजीव पात्रको रूपमा कथावस्तु अथवा कुनै पनि साहित्यको रचना गर्दै गर्दा निर्जीव पात्रलाई सँगसँगै उभ्याउँदाखेरि साहित्य कहिलेकाहीँ राम्रो बनिदिन्छ। त्यसैले सजीव पात्र र निर्जीव पात्र छान्ने क्रममा त्यो विषयवस्तुले कुन पात्रलाई खडा गर्दा त्यो परिवर्तनको सन्देश दिन्छ, यो पाठकहरूको मनमा बस्छ, त्यसका लागि यो दुई पात्र फरक किसिमले छनौट गरिन्छ। अनि तपाईँ लेख्नु चाहिँ किन हुन्छ खास? लेख्नु त सबभन्दा ठुलो त आत्मसन्तुष्टि नै हो। आफूभित्र जुन एउटा विचार आउँछ त्यो विचार व्यक्त गर्ने माध्यम भनेको लेखनी नै हो। त्यसैले एउटा समाज परिवर्तन विविध कुराहरू जे भने पनि लेख्ने चाहिँ मेरो लागि आत्मसन्तुष्टि नै हो। आत्मसन्तुष्टि अरू कुराहरू त्यो तपसिलका कुरा भए, आदर्शका कुरा भए, तर आत्मसन्तुष्टि नै त्यो सबैभन्दा। अब आत्मसन्तुष्टि तपसिलसँग सँगसँगै गइदिन्छन्। जब समाजमा मैले विकृति देख्छु तब मैले लेख्छु, मलाई आत्मसन्तुष्टि हुन्छ। जब मैले देशमा एउटा अराजकता देख्छु त्यति बेला मैले लेख्छु, मलाई आत्मसन्तुष्टि हुन्छ। म एकातिर आत्मसन्तुष्टिको भावना लिन्छु भने अर्कोतिर समाज देश परिवर्तन त मैले लेखिराखेकै हुन्छु। यसले लेखनीले पारेको प्रभाव पार्छ भन्ने कुरामा चाहिँ कतिको भनौँ न सहमत हुने प्रतिशतका हिसाबले? लगभग सहमत हुन्छु म। प्रभाव पार्छ है। हजुर। हामीले लेखिराखेका छौँ, जस्तो यो सामाजिक विकृतिका कुरा गरौँ, राजनीतितिर नजाउँ, जस्तो एउटा समुदाय जो घुम्टो ओढेर अहिले पनि हिँडिरहन्छ होइन, त्यसो गर्नु हुँदैन भनेर पनि हामीले कतिपटक लेख्यौँ। हजुर। छाउपडी प्रथा हजुर अहिले पनि कहीँ न कहीँ छ। अनि हामी त्यसलाई पनि यो कुप्रथाका रूपमा व्याख्या गर्दै थुप्रै कुराहरू लेख्यौँ। तर त्यसको प्रभाव कम भएको छ जस्तो लाग्छ। कम त भएको छ, तर यति सजिलै समाज परिवर्तन हुँदैन। हामी लामो समयदेखि सङ्घर्ष गर्दै गर्दै अहिले म यो टेबलसम्म पुगेको छु। कतिपय अब दूरदरारका ठाउँहरू अझै पनि यो शिक्षा, साहित्य अथवा समाज परिवर्तनबाट पछि छन्। अब अहिले पनि म रारा गएँ, रारा जाने बिचमा एउटा पानी घट्टमा विविध कर्णालीका विविध महिलाहरू विभिन्न ड्रेसअप सहित मैले उहाँहरूलाई भेटेँ। उहाँहरूलाई भेट्ने क्रममा मैले सोधेँ, विविध प्रश्नहरू सोधेँ। मलाई त एकातिर साहित्यले घोचिरहेको हुन्छ, अर्कोतिर म महिला हुँ, महिलासँगको एउटा सम्बन्ध पनि हुन्छ। तपाईँहरू छाउपडी बार्नुहुन्छ सोधेँ। बार्छौँ। सजिलरी। सबैले बार्नुहुन्छ? सबैले बार्छौँ। यस्तो सजिलैसँग उत्तर दिनुभयो। त्यसले मलाई कति धेरै घोच्यो होइन। त्यो क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू लागेका छन्। अब साहित्यकार लाग्ने भनेको एउटा फरक पाटो हो। एकातिर राज्य लागिरहेको छ, अब लाग्दा लाग्दै पनि परिवर्तन भइरहेको छैन। त्यसको लागि हाम्रो रगत, हाम्रो संस्कार त्यति सजिलै परिवर्तन हुनेवाला छैन। म पढे लेखेको शिक्षित महिलालाई पनि परिवर्तन हुन गाह्रो छ समाजमा, किनकि मेरो परिवार छ, मेरो घरमा सासू ससुरा हुनुहुन्छ, मेरो एउटा सिङ्गो समाज छ। मैले आफूलाई परिवर्तन गर्न खोजेँ भने त्यहाँ विद्रोह हुन्छ। मेरो उस्तै परे मेरो पारिवारिक विखण्डन हुनसक्छ, मेरो समाजमा पनि एउटा विद्रोहको अवस्था हुनसक्छ। त्यसैले एकैचोटि क्रान्तिकारी परिवर्तन हुँदैन समाजमा, त्यो बिस्तारै हुँदै जाने हो। मलाई लाग्छ ती क्षेत्रहरू हजुरले जुन जुन क्षेत्रहरू इङ्गित गर्नुभएको छ धेरै थोरै परिवर्तन भएको छ र एउटा कालान्तरमा सबैले मेहनत गर्दै जाँदा त्यो परिवर्तन हुन्छ। त्यो परिवर्तनको हिस्सा चाहिँ एउटा यो साहित्य पनि हो भन्नेमा हो, केही हिस्सा हो, एकदम महत्त्वपूर्ण छ। अब अन्तिमतिर छौँ हामी। समाजबाट पनि त साहित्यकारहरू, लेखकहरूले के अपेक्षा गर्छन् होला? समाजबाट लेखकले अपेक्षा गर्ने भनेको कुरा के हो भने समाजले जुन बाटो हिँडिरहेको छ त्यो बाटोलाई साहित्यकारहरूले आफ्नै नजरले हेरिरहेका हुन्छन्। त्यो समाजलाई हेर्ने दृष्टिकोण साहित्यकारहरूको आफ्नै तरिकाको हुन्छ र त्यसैको माध्यमबाट, त्यही साहित्यकै माध्यमबाट समाज परिवर्तन गर्ने एउटा लिखित दस्तावेजहरू साहित्यकारहरूले बनाइरहेका हुन्छन्। त्यसैले समाजले आफूलाई परिवर्तन गर्ने क्रममा समाज विकासको जिम्मेवार व्यक्तित्वहरूले साहित्यकारले हेरेको ऐनालाई, साहित्यकारले लेखेको एउटा अभिव्यक्तिलाई पनि सँगसँगै अगाडि लैदिनु भयो र उहाँहरूको विचारलाई पनि महत्त्व दिएर अगाडि बढिदिनु भयो भने समाज परिवर्तन पक्कै पनि एउटा सकारात्मक पाटोमा जान्छ जस्तो मलाई लाग्छ। हुन्छ, थोरै भए पनि केही विषयहरू छुने चाहिँ हामीले प्रयास गऱ्यौँ आजको यो संवादमा। यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद। मेरा धेरै कुराहरू यहाँहरूसम्म राख्ने मौका पाएँ, विभिन्न दर्शकहरूसँग राख्ने मौका पाएँ, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू हामीले आजको टी टकको श्रृङ्खलामा साहित्यकार सुमित्रा न्यौपानेलाई निम्ति आएका थियौँ। उहाँसँग कला खास गरी साहित्यका पछिल्ला गतिविधिहरूका विषयमा कुराकानी गऱ्यौँ। साहित्यमा देखिएको परिवर्तन र साहित्यकारहरूले गर्ने अपेक्षा अथवा समाजप्रति साहित्यकारहरूको भूमिका चाहिँ के रहन्छ त्यो विषयमा पनि थोरै कुराकानी गर्ने जमर्को गऱ्यौँ। आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। यो टी टकको श्रृङ्खलालाई केही बेरपछि हामी फेरि उपस्थित हुनेछौँ यो मर्निङ मिक्स अन्तर्गतकै जिल्ला अपडेटमा। आज हामी सुर्खेत जिल्ला तपाईँ सामु प्रस्तुत गर्नेछौँ केही बेरको विश्रामपछि।